साथीहरू केही प्रश्नहरू हिजो छुटेको थियो शिक्षक लाइसेन्सका। आज मैले त्यो सबै करिब 40-50वटा प्रश्नहरू गर्न गइरहेको छु। यसको पार्ट योभन्दा अगाडिको भिडियोमा अपलोड गरिएको छ, लाइभ प्रकाशन गरिएको छ। यसको नेक्स्ट पार्ट यो हो। शिक्षक लाइसेन्समा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। म ऋषि सापकोटा छु, तपाईँहरूको साथी, तपाईँहरूको सहयात्री है। म तपाईँलाई केही मात्रामा चाहिँ सहयोग गर्दै आइरहेको छु शिक्षक लाइसेन्समा। मलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई 1000 लाइक पुर्याइदिएर सहयोग गर्नको लागि म तपाईँहरू सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। 1000 लाइकको टार्गेटमा छु। यो भिडियोमा 1000 लाइक आयो भने म तपाईँहरूलाई विशेष कक्षा दिनेछु है। तपाईँहरूलाई मैले प्रत्येक बेलुका 8 बजी चाहिँ यस च्यानलमा फ्रीमा क्लासहरू भइरहेको छ। जानेका कुराहरू, मलाई म्याथहरू, आइक्यूहरू मैले राम्रोसँग सिकाइदिएको छु। हेर्नु भएको छैन भने भन्दा अगाडिको क्लासहरू सबै हेर्नु होला है। कुन क्लास तपाईँको बेस्ट लाग्यो मेरो त्यो कमेन्ट गर्नु होला, र तपाईँलाई कुन टपिक्स एकदमै अप्ठ्यारो लाग्छ त्यो टपिक्स पनि मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने म तपाईँलाई राम्रोसँग सजिलैसँग चाहिँ सिकाइदिनेछु है त, सजिलैसँग ढुक्कसँग है त। आज हामीले केही प्रश्नहरू गरिसकेका थियौँ हामीले हिजो। आज त्यसका रहेका प्रश्नहरू गर्छौँ। प्रश्न नम्बर 15बाट गर्छौँ हामीले। प्रश्न नम्बर 15मा के छ भन्दा नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? अप्सनहरू छ धारा 16 देखि 45, धारा 12 देखि 41 हुँदै भएन है, धारा 16 देखि 46, घमा छ धारा 16 देखि 47 सम्म। 15 को क ख ग घ हामीले योभन्दा अगाडि मैले धेरै छलफल गरिदिइसकेको छु। यदि हेर्नु भएको छ भने यो क्वेसन तपाईँले मिलाउनुहुन्छ। क ख ग घ कुन एन्सर छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् त ल। 15 को क ख ग घ अथवा एबिसिडी लेखे पनि केही हुँदैन। 15 को सही एन्सर कुन हो? ग है। 15 को सही एन्सर कुन हो? ग। धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरू रहेका छन्। 31वटा मौलिक हकहरू रहेका छन्। 308 धारा मध्ये धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था रहेको छ। 2072मा 2063 भन्दा 2072मा 10वटा मौलिक हकहरू थप गरिएको छन् है। जस अन्तर्गत सुरुमा छ के छ? सम्मानपूर्वक बाँच्न पाउने हक। यो पनि थप गरिएको हक अथवा मौलिक हक अन्तर्गत पर्दछ। र यसमा जान्नुपर्ने चाहिँ महिलाको हक है, महिलाको हक र बालबालिकाको। पहिला सुरुमा तपाईँले बिहे गर्नुहुन्छ, बिहे गर्दा महिला अगाडि हुन्छन् है, त्यसपछि बल्ल बच्चा बच्ची हुन्छ। त्यही भएर महिलाको हक कतिमा छ र बालबालिकाको हक कतिमा छ जान्नको लागि महिला सुरुमा तपाईँले बिहे गर्दा कति वर्षमा हुनुहुन्थ्यो? 38 वर्षमा हुनुहुन्थ्यो। 39 वर्षमा चाहिँ तपाईँले कति एउटा बच्चा पाउनुभयो है। यो बच्चा भनेको बालबालिका, बच्चा भनेको बालबालिकाको 38 सालमा 38 वर्षमा बिहा गर्नुभयो महिलाहरूले, महिलाको हक है। म फेरि रिपिट गर्न चाहन्छु। नेपालको संविधानको कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? मौलिक हकको कति भाग भनेको नेपालको संविधानमा कतिवटा भागहरू छन्? 35वटा भाग छन् है, 35वटा भाग छन्। त्यसपछि 35 भाग, 308 धारा, 308 धारा है, 308 धारा, 9 अनुसूची छन्। सम्झिने आइडिया 5 मा 3 जोड्दा कति हुन्छ? 8 या 8 यता लेख्यौँ, 3 को 3 यता लेख्यौँ। अब 5 मा 3 शून्य थपिदिने, 8 कसरी भयो भने 2 जोड्दा। अनि 9 अनुसूची भनेको 3 × 3, 3 × 3 अगाडिको 3 अनि त्यो पछाडिको 3 भनेर 9 आयो। 35 भाग, 308 धारा, 9 अनुसूची। 35 भागमध्ये चाहिँ 1 2 3 गरेर 35वटा भाग हुन्छन्। 35 भागमध्ये 3औँ भागमा के छ? 3औँ भागमा मौलिक हकहरू छन्। मौलिक हकहरू रहन्छन्। मौलिक हकहरू रहन्छन्। मौलिक हक छन्। मौलिक हकहरू छन्। मौलिक हक कतिवटा छन्? 31वटा छन्। कतिदेखि कति छन्? 16 देखि 46वटासम्म छन् है। थप गरेका मौलिक 2063 भन्दा थप गरेका मौलिक हक 10वटा छन्। यसरी सम्झिनु होला है त। सजिलो छ, खासै गाह्रो छैन नि त सबै कुराहरू। यो संविधान त जान्नै पर्छ। तपाईँलाई कसैले केही गर्यो, कस्तो कानुन लाग्यो भने त तपाईँले बुझ्नु पनि पर्छ भनेर। ल ठिक छ। ल
अर्को प्रश्नमा जान्छु म। भाग नम्बर 3 मा है 35वटा भागमध्ये भाग नम्बर 3 मा चाहिँ मौलिक हकको व्यवस्था गरेको छ है त। 17औं नम्बरमा हेरौँ। नेपालको संविधान 17 नम्बर भइसक्यो। 17 नम्बरको हेर्नुहोस् त। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ भन्दा एबिसिडी। यो एन्सर जान्नु भएन भने त तपाईँले लाइसेन्स दिने होइन है। लाइसेन्सको फर्म भर्नु पऱ्यो भने म छु, तपाईँलाई मेरो आधिकारिक है। मलाई फर्म भर्नु पऱ्यो भने केही समस्या पऱ्यो भने मेरो फेसबुक आइडी छ, फेसबुक आइडी सम्झिनु होला है त। @ हान्नु, सुरुमा @ हान्नु, त्यसपछि ऋषि हान्नु, RISHI ऋषि हान्नु है। त्यसपछि के हान्नु, ऋषि हानिसकेपछि के हान्नु, 9844 हान्नु, त्यसपछि के हान्नु, सापकोटा। फेसबुकमा यो हान्नुभयो भने मलाई बाहेक अरू कसैलाई भेटाउँदैन। अनि त्यसपछि तपाईँलाई फर्म भर्नु पऱ्यो, केही समस्या भयो भने म तपाईँलाई हेल्प गर्नेछु। फ्रेन्ड रिक्वेस्ट पठाएर SMS गर्नु होला है त। फर्म भर्नु पऱ्यो भने मलाई भन्नु, जुनसुकै तहको जुनसुकै क्षेत्रको फर्म भर्नु पऱ्यो भने म रेडी छु। त्यसमा थोरै चार्ज लिन्छु होइन दुःख गरेको बापत। तपाईँलाई सहजता होस् त फर्म भर्न लाइन लाग्न, त्यो भाउचर बुझाउन बैङ्कहरू जान पर्दैन, म यहीँबाट बैङ्कमा बुझाइदिन्छु है त। त्यसपछि 17 नम्बरको तपाईँ जान्नु भएन भने तपाईँको काम छैन। 17 नम्बरको एबिसिडी कुन हो? नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था छ भनेको छ? धारा 30, 31, 32, 33 छ। यसको सही एन्सर कुन हो कमेन्ट गर्नुहोस्। यदि सही एन्सर दिनुभयो भने म त्यसमा लाइक गर्नेछु, यदि गलत एन्सर दिनुभयो भने म तपाईँलाई बुझाएर कमेन्टमा रिप्लाई दिनेछु ल। यसको तपाईँको जिम्मा है 17 नम्बरको। अब हामी 18 मा जान्छौँ। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31वटा, 32वटा, 33वटा, 34वटा। नेपालको संविधानमा मौलिक हक कतिवटा छन्? 31वटा छन् है। हो नि होइन र? हो नि, 31वटा छन् है। नेपालको संविधानमा मौलिक हक कतिवटा छन्? 31वटा रहेका छन्। नेपालको संविधानमा मौलिक हक कतिवटा रहेका छन्? 31वटा मौलिक हकहरू रहेका छन् ल। अब हामी अर्को प्रश्नमा जान्छौँ। नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था छ? नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था छ भनेको छ? धारा 16, धारा 18, धारा 17, धारा 19 छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त ल। नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? धारा 16, धारा 18, धारा 17, धारा 19। ल भन्नुहोस् त। ल भन्नुहोस् त। धारा 17 मा चाहिँ स्वतन्त्र, सबहाते स्वतन्त्र आउँछ है। सो भनेको 17 है त। 17 मा चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। यदि मौलिक हक जान्नु भएको छैन भने मैले योभन्दा धेरै पहिला भिडियो बनाएर हालेको छु सूत्रबाट। त्यो हेर्नु भने तपाईँले 100% 10 मिनटमा सबै मौलिक हक जान्नुहुनेछ। यदि त्यो भेटाउनु भएन भने नेक्स्ट प्लिज मौलिक हक भनेर कमेन्ट गर्नुभयो भने म सबै त्यो मौलिक हक नयाँ सबै सजिलो तरिका सम्झिने आइडिया चाहिँ सम्झाइदिनेछु, सूत्र बनाएर लेखाइदिनेछु है त। त्यसपछि हाम्रो 20औं प्रश्नमा नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरेको छ? समानताको हकको व्यवस्था गरेको छ। नेपालको संविधानको कुन धारामा समानताको हकको व्यवस्था गरेको छ? 19, 16, 17, 18। अब 16 भनेको सम्मानपूर्वक बाँच्न पाउने, 17 भनेको अगाडि पढ्यौँ स्वतन्त्रताको। अब 18, 19 मा कुन छ ल भन्नुहोस् त। ल 20औं नम्बरको सही एन्सर के हो? ग है। 20औं नम्बरको सही एन्सर कुन हो? ग। यसमा चाहिँ के छ भन्दा नेपालको संविधानको समानताको हक भनेको कति औँ, कहाँ गयो?
समानताको हक भनेको 18 मा छ अनि फेरि सञ्चारको हक भनेको 19 मा छ है। सञ्चारको 19 मा। 16 मा के छ रे? 16 मा सम्मानपूर्वक बाँच्न पाउने। 17 मा स्वतन्त्र सम्मानपूर्वक बाँचेपछि पो स्वतन्त्र भइन्छ हैन, स्वतन्त्र भइन्छ। त्यसपछि के हुन्छ? सबले समानताको है त, समानताको। त्यसपछि समानता, सबै समानता भयो भने सबैले रेडियो सुन्छ, संसार सुनिन्छ, संसारको हक है त। 20 मा के छ? 20 मा न्याय सम्बन्धी छ है। त्यसपछि 21 मा के छ? 21 मा के छ? अपराध पीडितको हक छ। त्यो सबै सम्बन्ध 21 मा के छ? अपराध पीडितको। 22 मा के छ? यातना छ। यसलाई सम्झिनको लागि म एउटा सूत्र छ, त्यो सूत्र मैले तल नेक्स्ट भिडियो बन्नुभयो भने मैले नेक्स्ट भिडियोमा मौलिक हक व्यवस्था गरिदिनेछु है त। समानता भनेको 18 है त। समानता 18, 19 मा सञ्चार, धारा 16 मा सम्मानपूर्वक, धारा 17 मा चाहिँ के छ? 17 मा के छ? समानता हैन, स्वतन्त्रता। समानता भनेको 18 मा है। अर्को नम्बर छ 21 नम्बरमा छ, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ भनेको छ। मिश्रित समावेशी सिद्धान्तको आधारमा, समानुपातिक समावेशी सिद्धान्तको आधारमा, नेपाल सरकारले गरेको निर्णयको आधारमा, एकल सिद्धान्तको आधारमा छ। 21 को सही एन्सर क ख ग घ कुन हो? सही एन्सर कमेन्ट गर्नुहोस् त। 21 को क ख ग घ सही एन्सर कुन हो? कमेन्ट गर्नुहोस् ल। 21 को सही एन्सर क ख ग घ कुन हो? सही एन्सर कमेन्ट गर्नुहोस् ल। 21 को सही एन्सर कुन हो? समानुपातिक समावेशी सिद्धान्तका आधारमा भनेको महिला कोटा हुने, दलित कोटा हुने है, त्यसपछि मुस्लिम कोटा हुने भनेको यही समानुपातिक समावेशी सिद्धान्तको आधारमा हो है। समावेशी सिद्धान्त है, समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ यो सहभागी हुने हक चाहिँ व्यवस्था गरिएको छ है त। अर्को छ, हामी कति नम्बरमा गयौँ साथीहरू? प्रश्न नम्बर 22, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ? समानताको हक, सामाजिक न्यायको हक, भेदभाव विरुद्धको हक, स्वतन्त्रताको हक। यसको सही एन्सर के हो? सामाजिक न्यायको हक है, सामाजिक न्यायको हक। प्रश्न नम्बर 23 मा छ। प्रश्न नम्बर 23 मा हेर्नुला, नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्य र सम्पदाको संरक्षण र प्रवर्धन गर्ने हक हुनेछ भनेको छ? प्रत्येक नेपाली समुदायलाई आफ्नो समुदाय र जात जातिको कानुनले तोकेका जात जाति विशिष्ट अवस्था बाहेक यस्तो हक छैन भनेको छ। यसको सही एन्सर कुन होला भन्नुहोस् त। यसको सही एन्सर भनेको प्रत्येक समुदायलाई है, आफ्नो प्रत्येक नेपाली समुदायलाई के छ? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्य र सम्पदाको संरक्षण र प्रवर्धन गर्ने हक भएको छ भन्ने कुरा तपाईँले जान्नु होला है त। अर्को हेर्नु त साथीहरू, प्रश्न नम्बर 24, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तह निशुल्क पाउने हक कसलाई हुनेछ भनेको छ? प्रत्येक नागरिकलाई हुनेछ है त। प्रत्येक नागरिकलाई, जसले लिन चाहन्छ त्यसलाई
माध्यमिक तह मावि भनेको 12सम्म निशुल्क। 12सम्म कुनै पनि विद्यालयले कुनै पनि विषयमा 1 रुपियाँ सरकारलाई स्कुललाई दिन मिल्दैन है। दिन विद्यार्थीले 1 रुपियाँ पनि विद्यालय लिन मिल्दैन र 1 रुपियाँ पनि विद्यालयलाई दिन मिल्दैन है नियमअनुसार है। तर कानुनमा के छ भने जस्तै यो परीक्षा फिस, लाइब्रेरी फी, खेलकुद फी चाहिँ यो विद्यालयले लिन सक्नेछ भन्नेको छ। लिनै पर्छ भन्ने चाहिँ छैन, लिन सक्नेछ भन्ने कुरा छ। तर विद्यार्थीले चाहेको खण्डमा 1 रुपियाँ पनि माध्यमिक तहसम्म निशुल्क पाउने व्यवस्था छ है त। प्रत्येक नागरिकलाई, फेरि प्रत्येक नागरिक जसले लिन चाहन्छ त्यसलाई प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई है। प्रत्येक नागरिक भनेको तपाईँको विदेशीलाई पनि यहाँ आएर पढ्छु भन्यो भने त्यसलाई पनि निशुल्क छ है त मावि। तर अर्को कुरा चाहिँ 1 देखि 8सम्म चाहिँ अनिवार्य छ, अनिवार्य छ। 1 देखि 8सम्म के चाहिँ अनिवार्य छ, अनिवार्य छ है। 1 देखि 8सम्म के छ अनिवार्य, अनिवार्य अनिवार्य पढ्नै पर्यो। 1 देखि 8सम्म अनिवार्य छ है, त्यो सम्झिनु होला। प्रश्न नम्बर 25, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ भनेको छ। आफ्नो मातृभाषामा, आफूलाई इच्छा लागेको भाषामा, नेपाली भाषामा, विद्यालयले तोकिदिएको भाषामा भनेको छ। यसको सही एन्सर कुन हो भन्दा अब आफ्नो मातृभाषामा चाहिँ शिक्षा पाउने हक छ कि सबैलाई आफ्नो मातृभाषामा। यदि बाहुन मान्छे, बाहुनको कुनै मातृभाषा हुँदैन, तर अब उसले समाजबाट अन्य भाषा सिकेछ तर म त्यही भाषामा पढ्न पाउँछु भनेर विद्यालयमा प्रस्ताव गर्यो भने त्यसले चाहिँ त्यही भाषामा चाहिँ आफ्नो शिक्षा ग्रहण, आफूले शिक्षा पाउने अधिकार चाहिँ उसको छ है त, उसको हक छ है। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायले नेपाली नागरिकलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक रहेको छ। आफ्नो मातृभाषामा शिक्षा पाउने हक रहेको छ है त। आफ्नो मातृभाषामा शिक्षा पाउने हक रहेको छ, आफ्नो मातृभाषामा शिक्षा पाउने हक चाहिँ रहेको छ भन्ने कुरा तपाईँले जान्नु होला है त। ल, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरेको छ भनेको यसको शिक्षा सम्बन्धी हकलाई कति मा धारा कतिमा छ, 31मा छ है। धारा 31 को कति बुँदामा व्याख्या गरेको छ अथवा वर्गीकरण गरेको छ भन्दा 1 2 धारा कतिमा छ शिक्षा सम्बन्धी 31मा छ। माथि क्वेसन पनि मैले दिएको थिएँ तपाईँलाई, धारा 31मा छ। 31 को 1 2 3 4 4 5 भनेर हुन्छ होइन, 1 2 3 4 5 होइन, 5वटा अधिकार छ है, 5वटा अधिकार छ। 5वटा बुँदामा चाहिँ वर्गीकरण छ है, 5वटा बुँदामा। हक भनेको कतिवटा शिक्षा सम्बन्धी हक कतिवटा छन् भनेर भन्यो भने 5वटा हुन्छन् है। धारा 31मा 1 2 3 4 5वटा छन्। 1मा के छ, प्रत्येक नागरिकलाई कक्षा 8सम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्कको व्यवस्था गरिएको छ भन्ने कुरा छन् कि यस्ता यस्ता कुराहरू है। 5वटा चाहिँ बुँदामा वर्गीकरण गरिएको छ है त, 5वटा बुँदामा वर्गीकरण गरिएको छ। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई 5वटा बुँदामा वर्गीकरण गरेको छ है, 5वटा बुँदामा वर्गीकरण गरेको छ। 5वटा बुँदामा वर्गीकरण गरेको छ है, 5वटा बुँदामा वर्गीकरण गरेको छ है। साथीहरू अर्को प्रश्नमा जान्छु म। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम है, कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त हुने हक हुनेछ भनेको छ। केमा आधारित भनेको छ, नेपाली भाषामा आधारित हो कि है। प्रश्न नम्बर 27 को हेर्नु त, नेपाली भाषामा आधारित हो कि, नेपाली भाषामा आधारित हो कि है, नेपाली भाषामा आधारित हो कि अङ्ग्रेजी भाषामा आधारित हो कि मातृभाषामा हो कि दोस्रो भाषामा हो भनेको तपाईँले सबैले मिलाउनुहुन्छ। यो मातृभाषामा आधारित है शिक्षा पाउने हक चाहिँ छ है अहिले।
मातृभाषामा तपाईँले मातृभाषा अब तपाईँलाई नेपाली भाषा बोल्न आउन मातृभाषामा मैले परीक्षा दिन पाउँछु, मैले परीक्षा दिन्छु, मैले पढ्छु भन्ने तपाईँको मनसाय भयो भने त्यो समुदायले भन्यो भने चाहिँ मातृभाषामा चाहिँ समुदाय थपेछ है। समुदाय थप्यो भने एकजना व्यक्तिले भनेर त नहोला, तर समुदायले भन्यो भने चाहिँ त्यो मातृभाषामा चाहिँ शिक्षा पाउने अधिकार चाहिँ हुन्छ ल। यो तपाईँले जान्नु होला। अर्को छ 28औं प्रश्न हेर्नु त सबै साथीहरूले। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ भनेको छ। 28 को एबिसिडी कुन हो सही एन्सर कमेन्ट गर्नुहोस् ल। 28 को एबिसिडी कुन हो? समान संरक्षणबाट वञ्चित गरिने छैन। समानताको हक, भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक, स्वतन्त्रताको हक है। स्वतन्त्र भएन, भेदभाव पनि भएन। अब सामाजिक न्यायको हक कि समानताको हक? अब समान संरक्षणबाट है वञ्चित गरिने छैन भन्दा बित्तिकै यसको के सही एन्सर हुन्छ? समानताको हक है। समानताको हक टिपुट गर्नु होला ल। अर्को 29औं प्रश्नमा छौँ हामी। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? अब जुनसुकै सेवा सार्वजनिक सेवा हुन्छ नि त्यसको कुराहरू चाहिँ अब प्रयोग गर्नबाट वञ्चित गर्न पाउने छैन भन्ने चाहिँ कुन हकमा व्यवस्था गरिएको छ भनेको छ। एउटा छ सामाजिक न्यायको हक, अर्को छ समानताको हक, अर्को छ सुरक्षाको हक, अर्को छ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक पनि छ। यो हुने कुरा भएन है त ल। क ख ग घ सही एन्सर कुन हो कमेन्ट गर्नुहोस् त ल छिटो। क ख ग घ सही एन्सर कुन हो कमेन्ट गर्नुहोस् ल। क ख ग घ 29 को ल। 29 को सही एन्सर क ख ग घ कुन हो कमेन्ट गर्नुहोस् ल। उन्तिस को क ख ग घ सही एन्सर कुन हो कमेन्ट सरी 29 को क ख ग घ सही कुन हो कमेन्ट गर्नुहोस् है। मैले झुक्काउन नि सक्छु तपाईँलाई। 29 को सही एन्सर क ख ग घ। अब यहाँ आफै भनेछ त जात जातिको आधारमा भेदभाव गर्ने छैन भनेपछि यो छुवाछुत तथा भेदभाव विरुद्धको हक त भइहाल्यो नि त। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा है प्रयोगमा अब कुनै पनि कुराहरूमा प्रयोगबाट वञ्चित गरिने छैन। सार्वजनिक कुराहरूको कुनै पनि कुराबाट वञ्चित गरिने छैन भन्ने कुरा चाहिँ अब जात जातिको आधारमा भनेपछि छुवाछुत तथा भेदभाव विरुद्धको हकमा पर्छ है। यो मलाई त्यत्तिकै तपाईँले के भन्नुहुन्छ भनेर तपाईँको मनसाय बुझ्नको लागि। अर्को छ शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन भनेको छ। आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने हक, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक, अनिवार्य निःशुल्क आधारभूत शिक्षा पाउने हक, मातृभाषी नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने हक भनेको छ। यसको सही एन्सर चाहिँ अब 8 सम्म निःशुल्क र अनिवार्य भयो। 8 सम्म मैले अगाडि माथि भनिसकेको थिएँ, यो भइहाल्यो। माध्यमिकसम्म 12 सम्म चाहिँ तपाईँले निःशुल्क मात्रै पाउनुहुनेछ। आफ्नो मातृभाषामा शिक्षा पाउने हक नि तपाईँको छ। अब यसमा नमिल्ने कुन हो यो है त गएको है नमिल्ने। ल प्रश्न नम्बर 31 नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? मौलिक हक, व्यवस्थापिका, कार्यपालिका, राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व है। मौलिक हक भनेको धारा 3 मा हो, यो बिग्रिहाल्यो है। राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व, व्यवस्थापिका, कार्यपालिका। ल कुन मिल्दैन भन्नुहोस् त? कुन व्यवस्था गरेको छ मौलिक 4 मा? ल भन्नुहोस्। मौलिक 4 मा भाग 4 मा
कुन व्यवस्था गरेको छ? मौलिक हक त काटिहाल्यौँ किनभने भाग 3 मा थियो मौलिक हक हैन। राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्व, त्यसपछि अर्को के छ? व्यवस्थापिका, अर्को कार्यपालिका छ। ल भन्नुहोस् त ल। यसको सही अनुसार चाहिँ राज्यका निर्देशिक सिद्धान्त, नीति तथा दायित्व हो है। राज्यका निर्देश सिद्धान्त, नीति तथा दायित्व है। नेपालको संविधान 2072 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ? कतिवटा राष्ट्रिय नीतिहरूको राष्ट्रिय नीति कति रानी कतिवटा हुन्छ तपाईँको? रानी कतिवटा छन्? रानी भनेको के रे? राष्ट्रिय नीति रानी भनेको 13वटा छन् है। तपाईँको रानीहरू कतिवटा छन्? 13वटा छन् है। रानीहरू कतिवटा छन्? 13वटा। रानीहरू कतिवटा छन्? 13वटा है। सम्झिनु होला। रानी कतिवटा छन्? राष्ट्रिय नीति भनेको रानी भनेको राष्ट्रिय नीति कतिवटा छन्? 13वटा। सो सही एन्सर चाहिँ ग। नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? 33 को हिसाब गर्नुहोस् त ल। नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? 4 भागमा, 5 भागमा, 6 भागमा, 7 भागमा? ल 33 को सही एन्सर कुन हो कमेन्ट गर्नुहोस्। 33 को सही एन्सर कुन हो कमेन्ट गर्नुहोस् त ल। नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? 4, 5, 6, 7। यसको सही एन्सर चाहिँ 5 भागमा राखिएको छ है। 5 भागमा। कति भागमा? 5 भागमा। 4 भागमा के थियो? राज्यका निर्देशिक सिद्धान्त सम्झिनु होला। राज्यका निर्देशिक 3 मा मौलिक हक, 4 मा राज्यका निर्देशिक सिद्धान्त, 5 मा राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँड सम्झिनु होला है। राज्य शक्तिको बाँडफाँड है। बाँडफाँड 4 मा निर्देशिक सिद्धान्त ल्याए, 2 भाइ बाँडफाँड गरे। 2 भाइले 5वटा भाइले बाँडफाँड गरे। 5 मा बाँडफाँड 5 भाइले बाँडफाँड गरे है। 5 भागमा कुन रहेछ? 5 भागलाई भाइ सम्झिनु। 5 भाग भाइले 5 भाइले के बाँडफाँड गरे। 5 मा 4 मा फेरि नीति बनाएका थिए। 3 मा चाहिँ मौलिक अधिकार, मौलिक हकहरू बनाएका थिए है। त्यो सम्झिनु होला। आइडिया लगाएर लिङ्क गरेर पढ्नुपर्छ कि सम्झिन्छ। 34 मा नेपालको राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्नेछन् भनेको संविधान तथा कानुन बमोजिम, संविधान बमोजिम, कानुन बमोजिम, नेपाल सरकारले तोके बमोजिम। 34 को सही एन्सर कुन होला भन्नुहोस् त। नेपालको राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्नेछन् भन्दा नेपाल सरकारले तोके बमोजिम गर्नेछन् है। नेपाल सरकारले तोके बमोजिम गर्नेछन्। नेपाल सरकारले तोके बमोजिम गर्नेछन् है। यो तपाईँलाई थाहा छैन होला। नेपालको संविधान 2072 को धारा 39 मा तपाईँले बच्चा पाउनुभएको छ होइन। केसँग सम्बन्धित छ भनेको बच्चा भनेको बालबालिका है। बालबालिका। महिला भनेको 38 सालमा 38 वर्ष हुँदा बिहा गर्नुभयो, महिला हुनुभयो होइन। महिलालाई बिहा गर्नुभयो। महिला म थिएँ भनेर सम्झिन्छ केटी मान्छेले। पुरुष मान्छेले चाहिँ महिला बिहा गर्नुभएको थियो। महिलाले 38 वर्षको महिला बिहा गर्नु थियो। 39 मा चाहिँ बच्चा पाउनुभयो, बालबालिका पाउनुभयो, जम्ले पाउनुभयो, बालबालिका, एउटा केटा पाउनुभयो, एउटा केटी 29 है। यसरी सम्झिनु होला। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्दछ? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्दछ? भेदभाव विरुद्धको हक, महिलाको हक, समानताको हक, सामाजिक न्यायको हक। 36 को सही एन्सर कुन हो कमेन्ट गर्नुहोला। 36 को सही एन्सर भनेको यो भनेको समानताको हक है। समानताको, किनकि समान हक हुनेछ नि त, त्यही भएर समानताको हक हुन्छ है। हो नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरेको छ भन्दा धारा 20 मा है। यसलाई सूत्र पनि छ मसँग, अलिकति बुझिदिन्छु। 20 वर्षे न्यायाधीशले एउटा युवकलाई
युवकलाई 20 वर्षे न्यायाधीशलाई 20 वर्षे केटालाई सम्झिनु 20 वर्षे केटालाई न्यायाधीशले अपराध भनेर यातना दियो नजरबन्द गरायो 20 वर्ष न्यायाधीशले न्याय भन्दाबित्तिकै न्यायाधीशले 20 वर्षे युवालाई न्यायाधीशले अपराधी भनेर यातना दियो यसरी सूत्र बनाउनु के 20 वर्षे युवालाई न्यायाधीश भनेको न्याय सम्बन्धी हक कतिमा 20 मा अपराध भनेर 21 मा अपराध पीडित बराबरको हक है यातना विरुद्धको हक 22 मा है यसरी धेरै छन् तपाईले यसको लागि म छुट्टै भिडियो बनाइदिनेछु भनेको 20 मा के रहेछ न्याय सम्बन्धी हक है 20 मा के रहेछ न्याय सम्बन्धी हक है त्यो सम्झिनु भयो होला ट्रेड युनियन खोल्ने र संगठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्दा यो भनेको श्रम सम्बन्धी हक हो यो अलि इम्पोर्टेन्ट छ है किनभने के स्वतन्त्रताको हक भन्ने पनि लगाउन सक्नुहुन्छ तपाईले तर ट्रेड भनेको त्यो श्रम मजदुर सम्बन्धित हुन्छ युनियन खोल्ने र संगठित हुने हक श्रम सम्बन्धीको हक अन्तर्गत पर्दछ है श्रम सम्बन्धीको हक अन्तर्गत पर्दछ है अर्को छ हामी 39औं प्रश्नमा छौं सामाजिक न्यायको हक कुन धारामा व्यवस्था अथवा उल्लेख गरिएको छ भनेको छ 39 को सामाजिक न्यायको हक कुन धारामा उल्लेख गरिएको छ भन्ने कुरा छ 40 भनेको 40 वर्षको दलितलाई 40 वर्षको दलित भनेको दलित सम्बन्धी हक कतिमा रहेछ 40 मा रहेछ हैन अनि त्यसपछि 41 मा सामाजिक सुरक्षा नपाएको त्यो दलितले के गरेको थियो सामाजिक सुरक्षा सम्बन्धी हक 42 मा सामाजिक न्यायको हक न्याय नपाएको रहेछ यसो सम्झिनु के आइडिया लगाउनु न्याय भनेको 42 मा है त अर्को छ लास्ट इम्पोर्टेन्ट प्रश्न सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ यो कुन मौलिक हक अन्तर्गत पर्दछ 40 को ल भन्नुस् त 40 को महिलाको हक हैन महिलाको हक सम्पत्ति वा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ यो कुन मौलिक हक अन्तर्गत पर्दछ भन्दा यो महिलाको हक अन्तर्गत पर्दछ है त महिलाको हक अन्तर्गत पर्दछ साथीहरु उत्तरमाला पनि हेर्न सक्नुहुनेछ तपाईले है त सुझाव सल्लाह प्रतिक्रिया पाऊँ कस्तो लागिरहेको छ क्लास हैन म तपाईलाई त्यस्तो विषय विशेषज्ञ होइन म है त आज सेम वी आर हैन बट म तपाईलाई के हिन्ट्सहरु मैले जानेका नलेजहरु शेयर गर्दै छु अन्त्यसम्म हेर्ने को हुनुहुन्छ मी भनेर लेखिदिनु होला र साथीहरु यो भिडियोमा चाहिँ मैले 1000 लाइकको टार्गेटमा छु कृपया 1000 लाइक पुर्याइदिनको लागि तपाईको बहुमूल्य है मत हुन्छ है त त्यही भएर प्लिज एक लाइक चाहिँ गरिदिनु होला भिडियोमा भन्दै म आजको यस सेसनबाट ऋषि सापकोटा बिदा हुन्छु यदि केही जिज्ञासा मनमा केही छन् भने मलाई फेसबुक आइडी छ म तपाईलाई दिन चाहन्छु फेसबुक आइडी @ हान्नुस् त्यसपछि ऋषि हान्नु RIS चाहिँ त्यसपछि सुरुमा @ हान्नुस् है त्यसपछि ऋषि हान्नु RIS चाहिँ ऋषि हान्नुस् त्यसपछि नानेट फोफो हान्नुस् त्यसपछि सापकोटा हान्नुस् SAP क्युटे स्पेस हैन यो हान्यो भने मलाई ब्याक अरु कसैलाई भेटाउँदैन अनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर SMS गर्नुस् ल के समस्या भएपछि फर्म भर्न पर्यो केही भयो भने म चाहिँ तपाईलाई हेल्प गर्नेछु है थ्यांक यू सो मच आजको लागि तपाईको बाँकी पल शुभ रहोस् है त थ्यांक यू